दर्शकवृन्द नमस्कार। सामाजिक विकृति विरुद्ध निरन्तर खबरदारी कार्यक्रम निगरानीमा स्वागत छ। म शंकर मुक्तान। दर्शकवृन्द, उपत्यकाको सडकमा गुड्ने टिपर आतंक यति धेरै छ कि टिपर सडकको जुनसुकै कुनामा साँडे झै गुड्न सक्छ। अन्य सवारी साधन र पैदल यात्रीलाई त टिपरले गन्दै गन्दैन। आतंकको अर्को नाम बनिसकेको छ टिपर। टिपरका कारण धेरैले अनाहकमा ज्यान गुमाएका छन्। हो, बुधबार पनि टिपर चालकको लापरवाहीका कारण एउटा बाबुले दुई छोरी गुमाएका छन्। गोकर्णेश्वर नगरपालिका एक सुन्दरीजलमा मोटरसाइकलमा राखेर स्कुल पुर्याउँदै गर्दा बाटैमा टिपरको ठक्करबाट दुई निर्दोष बालिकाले ज्यान गुमाउनु परेको छ। B4K 69-65 नम्बरको टिपरले मोटरसाइकल चालक रोहन घिसिङलाई ठक्कर दिँदा रोहनको दुई छोरीको घटनास्थलमै मृत्यु भएको छ भने रोहन अस्पतालमा घाइते अवस्थामा उपचार भइरहेको छ। टिपर चालकको लापरवाहीकै कारण वर्षिनी संयोमले ज्यान गुमाउनु परेको छ। अझै रोकिएन टिपर आतंक, अपराधी टिपर चालकमा केन्द्रित छ आजको निगरानी। सडकमा टिपर आतंक रोकिँदै रोकिएको छैन। सडकमा टिपर चालकको लापरवाहीकै कारण निर्दोषहरूले अनाहकमा ज्यान गुमाउनु परेको छ। बुधबार बिहान 8:15 गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जलमा टिपरको ठक्करबाट स्कुल जाँदै गरेको दुई बालिकाले ज्यान गुमाउनु परेको छ। सडकमा टिपर आतंक अझै रोकिएको छैन। सडकमा टिपर चालकको लापरवाहीका कारण निर्दोषले अनाहकमा ज्यान गुमाउनु परेको छ। बुधबार बिहान 8:15 गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जलमा टिपरको ठक्करबाट स्कुल जाँदै गरेका दुई विद्यार्थीको मृत्यु भएको छ। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत सृष्टि र श्रेया सिंहको टिप्परको ठक्करबाट मृत्यु भएको हो। बिहान 8:15 दुई जनालाई बुवाले मोटरसाइकलमा राखेर स्कुल लैजाँदै गर्दा B4K 69-65 नम्बरको टिप्परले ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको थियो। घटनामा उनीहरूका बुवा रोहन घिसिङ पनि गम्भीर घाइते भएका छन्। घाइते घिसिङको नेपाल मेडिकल कलेजमा उपचार भइरहेको छ। चालकले टिपर ब्याग गरेर दुई विद्यार्थीलाई किचेको स्थानीयको भनाइ छ। ब्याग गरी मारेको, तिनचोटि ब्याग गर्दा बच्चाको बाउ चाहिँ मर्या थिएन, केही पनि भएको थिएन। बच्चाको बाउ त जुरुक्क उठाखेरि बच्चाको बाउलाई फेरि ब्याग गर्दा बच्चाको बाउ बुक्लुकै ढलेको। बच्चाको बाउ ढलेपछि अनि बच्चाहरू त पहिले सुरुमै अगाडिको बच्चाको टाउकै फुट्यो। ढ्याङ्ग के पनि हेर्नै सकेन हामीले। मेरो बच्चाहरू स्कुल पठाएको फर्काले जराएर प्रत्यक्ष देख्ने बच्चाहरू अहिले ल्याइसकेँ मैले घरमा। होइन, यहाँ अब बिहान यहाँ ग्यास ऊ भयो, सबैजना प्रहरीहरूले ऊ गर्नुभयो, अनि दङ्ग फसाद। हाम्रो यहाँ धेरै घाइते भएको छ, हस्पिटलमा छ। हाम्रो दाईहरू सबैजना हस्पिटलमा जानुभएको छ। यहाँ झडप भयो त्यहाँ, अनि हाम्रो दाईहरू नै हस्पिटल जानुभएको छ। धेरैजना हस्पिटलमै हुनुहुन्छ। घटनापछि आक्रोशित स्थानीयले टिप्परमा तोडफोड पनि गरे। दिनभर नै सुन्दरी जलको मेलम्ची चोक तनावग्रस्त पनि रह्यो। स्थितिलाई नियन्त्रणमा लिन बाक्लो उपस्थिति रहेको प्रहरीले अश्रुग्यास समेत प्रहार गरेको थियो। किन हाने बेकार यो घटना त पछिल्लो टिपर आतंकले निम्त्याएको दुखद घटना हो, जहाँ स्कुल जाँदै गरेकी दुईजना बालिकाले अनाहकमा ज्यान गुमाउनु पर्यो र बुवा अस्पतालको बेडमा उपचार गरिरहेका छन्। बच्चालाई जसरी मारेको छ नि त्यसलाई पनि त्यसरी मार्ने पाउँछ त्यो। अनि त्यसलाई छोडेर के अन्त पुलिसले लगेर भोलिपल्ट छोडिदिइहाल्छ होइन, फेरि दोहोरिन्छ त्यो पैसा दिँदै छोडिदिन्छ पुलिसले त धडा टाइम छोडिदिइहाल्छ नि। यो बजार दुईजनाले बिस्कुट मसँग किन्यो मेरो पसलमा, पसल बिस्कुट किन्यो अनि कुरकुरी किन्यो दुइटा, 50 रुपियाँ पैसा दियो होइन, 50 रुपियाँमा मैले 10 रुपियाँ फिर्ता गरेँ। अनि ढिलो भयो, बाउजाले ढिलो भयो छिटो हिँड भन्दै थियो। अनि त्यसपछि म पनि मलाई पनि चिया दियो बुढीले पसलमा। अनि त्यसपछि म भर्खर एक मुख मात्रै तानेको थियो चिया, यो बजार पनि आएको थियो, म नि भर्खर तान्दै थियो यहाँ आइपुगेछ मोटरसाइकलमा। अनि त्यसपछि यस्तो गर्नुभएछ के गर्नु। आतंकको अर्को नाम नै बनिसकेको छ टिपर। सडकमा यात्रा गर्ने जो सुकै पनि टिपरको यो किसिमको आतंकबाट अपरिचित भने छैनन्। टिपरका कारण मान्छे मार्ने घटना रोकिएको छैन। यस्तै टिपर चालकको लापरवाहीकै कारण धेरैले ज्यान गुमाइरहनु परेको छ। अहिले पछि यस्तो घटना नहोस्,
साउले पैसा तिर्छ भन्छ, जलपाई गाडी चलाइदिन्छ, जलपाई गरिदिन्छ, एक्सिडेन्ट भयो गाडी छोडेर गइदिन्छ। यस्तो अहिले यहाँ पीडा भयो अन्त पीडा त्यस्तो नहोस्। संसददेखि लिएर सबै ठाउँमा लगेर मन्त्र मन्त्र लगाएरसम्म यो सुझाव चाहिँ तपाईँहरूले राखिदिनु पऱ्यो। यतै हो कि होइन? हाम्रो सुझाव त्यो मात्रै हो। मन्त्रालयदेखि चौकीमादेखि लगेर तपाईँले सुझाव चाहिँ राखिदिनु पऱ्यो। यो बिहान अचानक यस्तो दुर्घटना भयो होइन, अब सहनै नसक्ने यस्तो, अब एउटै घरको दुईवटा बच्चा, त्यसै गरी बच्चाको ड्याडी पनि एकदम सिकिस्त अवस्थामा हुनुहुन्छ नेपाल मेडिकल कलेजमा। एकदम दर्दनाक, यो सहनै नसक्ने घटना हो यो होइन, हामी जो कोहीलाई पनि पर्ने घटना हो यो। मेन नेपाल सरकारकै ऊ जस्तो लाग्छ, यो भनेको भित्री चक्रपर्द होइन। अब भित्री चक्रपर्दको बाटो हेर्नु किनै मर्मत छैन, केही छैन, यत्रो पब्लिक एरिया छ, राम्रो चिजहरू केही छैन, विकसित छैन, यत्रो चोकको छेउमा अब स्कुल, ओली स्कुलमा पढ्दै गरेको स्टुडेन्ट दुइटा होइन, 11 वर्ष र 5 वर्षको, एकदमै दुःखी छु म, एकदमै दर्दनाक। म बिहानदेखि सहनै नसकेर हेरिरहेको छु, धेरै झडप पनि भयो यहाँ, झगडा पनि भयो होइन। अब म त एकदम, अब बिहान करिब 7:45 8:30 घटना हो अहिले। स्थानीय वर्ल्ड युथ इन्टरनेसनल स्कुलमा अध्ययनरत थिइन् सृष्टि र श्रेया। सृष्टि कक्षा 4 पढ्थिन् भने श्रेया नर्सरीमा। बिहान 7:15 दुई दिदीबहिनी बुबा रोहन घिसिङले चलाएको मोटरसाइकलमा स्कुल जाँदै थिए, तर स्कुलसम्म पनि पुग्न पाएनन् उनीहरू। सुनसान स्कुलको थप प्रसङ्ग जोडेछौँ एकैछिनको विश्रामपछि। बुबाले चलाएको मोटरसाइकल पछाडि बसेर 8 सृष्टि र 4 श्रेया स्कुल जाँदै थिइन्, तर श्रेया र सृष्टि स्कुलै पुग्न पाएनन्। स्कुल पुग्नै लाग्दा बाचैमा काल बनेर आए 2469-65 नम्बरको टिपर, जसले दुवै दिदीबहिनीको प्राण पखेरु उडाइदिए। यही हो वर्ल्ड युथ इन्टरनेसनल स्कुल, जहाँ टिप्परको ठक्करबाट मृत्यु भएका सृष्टि घिसिङ र श्रेया घिसिङ पढ्ने गर्दथे। बुधबार बिहान गोकर्णेश्वर नगरपालिका एक मन्दिर नजिकै रहेको घरबाट आफ्नो बुवाले चलाएको मोटरसाइकलमा बसेर 8 सृष्टि र 4 श्रेया स्कुल जाँदै थिए, तर दुर्भाग्य उनीहरू स्कुलसम्म पुग्नै पाएनन्। स्कुल पुग्नै लाग्दा बाटोमा काल बनेर आयो 2469-65 नम्बरको टिप्पर, जसले दिदी बहिनीको प्राण पखेरु नै उडाएर लग्यो। एउटा टिप्पर चालकको लापरवाहीका कारण दुई अबोध बाल बालिकाले ज्यान गुमाउनु परेको छ। अहिले स्कुलमा सन्नाटा छाएको छ। सृष्टि र श्रेया बुधबार किन स्कुल आएनन् भनेर साथीहरूले सोध्न समेत सकेका छैनन्। सानै भए पनि उनीहरूका साथीहरूले अब कहिले नआउने बाटो गएको थाहा पाइसकेका छन्। स्कुलले दुई छात्राको शोकमा विद्यालय बन्द गर्ने निर्णय नै गरिसकेको छ। सृष्टि र श्रेयालाई पढाउने शिक्षकहरू पनि शोकमा डुबेका छन्। उनीहरूको आँसु थामिएको छैन। टिप्परको ठक्करबाट घाइते भएका सृष्टि र श्रेयाको बुवाको भने उपचार भइरहेको छ। घरमा आमाको आँसु रोकिएको छैन। स्कुलले दुई छात्राको मृत्युपछि शोकमा विद्यालय बन्द गर्ने निर्णय गरेको छ। सृष्टि र श्रेयालाई पढाउने मिसहरूको आँसु थामिएको छैनन्। टिप्परको ठक्करबाट घाइते भएका सृष्टि र श्रेयाको बुबाको अहिले घाइते अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। सुन्दरजेल क्षेत्र अवैध रूपमा सञ्चालन भइरहेको क्रसरका कारण अव्यवस्थित रूपमा टिप्परहरू सञ्चालन भइरहेका छन्, जसका कारण दुई बालिकाले ज्यान गुमाउनु पर्यो। थप प्रसङ्ग जोड्नेछु एकैछिनको विश्रामपछि। गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जेल क्षेत्रमा अवैध रूपमा बालुवा वासिङ सेन्टर सञ्चालनमा छ। बुधबार यही अवैध वासिङ सेन्टरबाट बालुवा लिएर फर्किँदै थिए 2469-65 नम्बरको टिप्पर पनि। यही टिप्परको चालकको लापरवाहीकै कारण एउटा परिवार उजाडिएको छ।
गोकर्णेश्वर नगरपालिका एक सुन्दरी जल क्षेत्रमा अवैध रूपमा बालुवा वासिङ सेन्टर सञ्चालनमा छ। बुधबार यही अवैध वासिङ सेन्टरबाट बालुवा लिएर फर्कदै थिए। बा 4X6965 नम्बरको टिप्पर पनि यही टिप्परको चालकको लापरवाहीकै कारण एउटा परिवार उजाडिएको छ। 31 वर्षीय रोहन घिसिङ अस्पतालमा घाइते अवस्थामा छन्। उनीले आफैले स्कुल पुर्याउँदै गरेको दुई छोरीको ज्यान गएको प्रत्यक्ष देखेका छन्। दुई छोरी गुमाउँदा विक्षिप्त छन् उनी। छोरीहरू गुमाउँदा आमा बेहोस छिन्। स्थानीयका अनुसार वर्षौंदेखि गोकर्णेश्वर क्षेत्रमा अवैध रूपमा बालुवा खानी सञ्चालनमा छ। बुधबार मिठारामले सञ्चालन गरेको वासिङ सेन्टरबाट बालुवा लैजाँदै गरेको टिप्परका कारण दुई अबोध बालिकाले ज्यान गुमाउनु परेको छ। अव्यवस्थित र अवैध रूपमा सञ्चालन भइरहेको बालुवा वासिङ सेन्टर बन्द हुनपर्ने स्थानीयले माग गरेका छन्। खास गरिकन उसको अब बालुवा खानी निकालन जेसै गरौँ हामीलाई मतलब छैन, तर यो टिप्पर हिँड्ने यो बाटो रोडै होइन। यो खास गरिकन टिप्पर हिँड्ने त ठुलो रोड चाहियो। यो सानो रोडमा यो 14 फुट बाटोमा त्यो टिप्पर हिँड्न त पाउँदैन नि। त्यसको लागि चाहिँ यो निरीक्षण गर्नै पर्छ। हेर्नुहोस् यहाँ टिप्पर चाहिँ अब हिँड्न नदिने हो। अवैध रूपमा वासिङ सेन्टर चलाउन पाइँदैन, तर यो क्षेत्रमा वर्षौंदेखि स्थानीय निकायका जनप्रतिनिधि र प्रहरीकै मिलेमतोमा यो क्षेत्रमा अवैध बालुवा वासिङ सेन्टर चलिरहेको स्थानीयको आरोप छ। पटक पटकको खबरदारी पछि पनि सडकमा टिप्पर आतंक रोकिएकै छैन। हरेक वर्ष टिप्परकै कारण सयौंले ज्यान गुमाउनु परेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। तर सम्बन्धित निकायले मृत्युको यो भयानक क्रमलाई रोक्न कुनै पनि तदारुकता देखाएकै छैन। टिप्परका कारण मान्छे मर्ने घटना दुर्घटना होइन, हत्या हो र जघन्य अपराध हो। दुर्घटना गराएर ज्यान लिने टिप्पर चालकमाथि ज्यान मुद्दा चलाइनुपर्छ। राति मात्र चल्ने टिप्पर किन बिहान स्कुलको समयमा चलाए? आवश्यक छानबिन हुन आवश्यक छ। पटक पटक टिप्परकै कारण नागरिकले ज्यान गुमाइरहँदा राज्य किन मौन बसेको छ? हस्त, आजलाई यति नै। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।